विश्वमा महामारीको रूपमा फैलिएको प्राणघातक कोरोना भाइरसबाट आफू बच्दै अरूलाई पनि बचाऊ। कोरोनाको प्रकोपबाट लाखौंको संख्यामा मानिसहरूको मृत्यु भइरहेको यो समयमा तपाईँ हाम्रो लापरवाहीले हामी र हाम्रो परिवार पनि कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुन सक्छ। त्यसैले लकडाउनमा घरैमा बसी ज्यान जोगाऊ। कोही पनि आफ्नो घरबाट चोक गल्ली सडकमा ननिस्काऊ। हाम्रो लागि गरिएको लकडाउनको गम्भीर रूपमा पालना गरौं। जति राम्रोसँग हामी लकडाउनको पालना गर्छौं त्यति नै छिटो लकडाउनको समय पनि घट्न सक्छ। त्यसैले लकडाउनको उल्लङ्घन गरी आफूलाई मृत्युको मुखमा नपारौं।